Yon ह्याकु haku. गो ह्याकु गो ह्याकु गो Go ह्याकु haku. 100 देखि 1000 सम्म कौड पढ्छौँ है। हाम्रो हिजो भनेको 1 देखि 100 सम्म थियो, आज 100 देखि 1000। ल सर र अब म चाहिँ पहिला भन्छु अनि मसँगै तपाईँहरूलाई दोहोऱ्याउनु पर्छ। सुरुमा छ 100। 100 भनेको ह्याकु है। हियाकु ह्याकु एकैचोटि बोल्दा ह्याकु भन्छ। ल त्यसपछि अब 2लाई के भन्छ? नि भन्छ नि त, त्यसैमा Ni ह्याकु haku. थपिदिन्छु। नि ह्याकु 200। अब 3लाई के भन्छ? सान भन्छ है, San banda. सान भन्छ। तर यहाँ चाहिँ सान I see. ह्याकु नभनेर सान ब्याकु है, सान ब्याकु हो है। यहाँ चाहिँ ध्यान राख्ने, सान ब्याकु 3 San चाहिँ फरक baku. छ। त्यसपछि 4लाई के भन्छ? योन, त्यसैमा ह्याकु थपिदिन्छु। योन ह्याकु 400। अर्को चाहिँ 5लाई के भन्छ? गो भन्छ, त्यसैमा ह्याकु थपिदिने, गो ह्याकु 500। अर्को 6लाई त रोक्कु भन्छ, तर यहाँ चाहिँ रोप है। तपाईँहरू यहाँ आदि चु जस्तै, यो चु जस्तै देखियो नि त, तर यो चु चाहिँ होइन। चु जस्तै हुन्छ तर सानो आयो भने आदि अक्षर, जुन जुन यो पछाडि छ नि त्यसैको आदि अक्षर हुन्छ। पी हो भने आदि पी हो भन्नु पर्यो, आदि अक्षर पी को आदि अक्षर। अब के भयो? रोप भयो है, रोप प्याकु 600लाई रोप प्याकु। यो चाहिँ आदि अक्षर, पछाडि जुन अक्षर छ त्यसैको आदि अक्षर मानिन्छ यसलाई। तर चु जस्तै देखिन्छ तर सानो हुन्छ चु त। यही म चु लेख्दैछु, हेर्नुहोस्। चु हेर्नुहोस् कति साइज ठुलो भयो, तर त्यो चाहिँ सानो है, रोप्याकु। 7लाई के भन्छ? नाना भन्छ, त्यसैमा ह्याकु नाना ह्याकु। 8लाई भन्छ हाप्याकु, यहाँ पनि पीको आदि अक्षर हाप्याकु, यहाँ इङ्ग्लिसमा पनि लेखिदिएको छु हाप्याकु 800। 9लाई के भन्छ? क्यु, त्यसैमा ह्याकु क्यु ह्याकु। हजारलाई सेन। सबैजना अनम्युट गर्नुहोस्, मसँगै भन्नुहोस् ह्याकु ह्याकु Yaku. ह्याकु ह्याकु Yaku. नि ह्याकु नि Ni ह्याकु haku. नि ह्याकु नि ह्याकु Ni haku. सान ब्याकु सान San सान ब्याकु ब्याकु योन San ह्याकु baku. योन Yon ह्याकु haku. गो ह्याकु गो गो Go ह्याकु haku. रोप्याकु रोप्याकु Ropaku. नाना ह्याकु नाना नाना ह्याकु Nana haku. हाप्याकु ह्याकु हाप्याकु Apaku. यु ह्याकु ह्याकु जेन क्यु ह्याकु सेन। Sen. ल अब रघुसानले 1देखि 1000को बिचमा कुनै नम्बर भन्नुहोस्। तपाईँले 1देखि 1000सम्मको कुनै नम्बर लिनुहोस् त, जुन तपाईँलाई कन्फ्युज लाग्छ। अरू त त्यति धेरै लाग्दैन सेन्सै, अलि टाइम लाग्छ तर भन्नुहोस् न, पढ्नलाई, तर कुनै अहिले उच्चारण चाहिँ भन्नुहोस् गर्नु न, सक्छु। कुनै यता अविनाश भन्छ भन्नु त, हामी भन्छ अहिले अहिले भन्नुहोस् न, कुनै भन्नुहोस् न, यहाँ बुझाउँछु के। अँ, अब हुन्छ नि 500 यति, क्यु ज्यू 400 यति। क्यु ज्यू नेपालीमा हजुर। भन्नुहोस् न, नेपालीमा। ल तपाईँ अँ, बुझ्नु भएन। 500 इक्जाम्पलको लागि अब तपाईँले 1देखि 1000सम्म हजुर। पढ्नुभयो, अब 643 आयो भने कसरी बनाउने? अब 600लाई के भन्छ? रोप्याकु रोप्याको र भन्छ। त्यसपछि 43लाई के भन्छ? योन्ज्युसान हो। यसरी योन बनाउने। योन अब ज्यूसान। अब रोप्याको एन्ड इक्जाम्पलको ज्यूसान। लागि अब योन ह्याकु इक्जाम्पलमा गोजुरोकु 456 आयो भने 400लाई के भन्छ? योन ह्याकु गोजुरोकु योन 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 ह्याकु योन ह्याकु भन्छ। त्यसपछि 56लाई के भन्छ? गोजुरोकु यो गोज्यू गोजिउरोकु गोज्यूरोकु। गोजिउरोकु हो। यसरी बनाउनु पर्यो। आइसक्यो। ल अब चाहिँ उहाँ रघुसानले नै भन्छ 875लाई बनाउनुहोस्। 800लाई के भन्छ? ह्याकु 800लाई 800लाई हाप्याकु अनि अनि 75लाई हात नानाच्यु नाना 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 ज्यूगो। नाना जिउगो। ल एउटा अझै बनाउनुहोस् भन्नाले हाप्याकु नाना 1देखि ज्यूगो। 1000सम्म कन्फ्युज हुनु भएन है। अब 900 यति बनाउनुहोस्, हजुर सही छ। किनभने छैन है।
आरिमासेन हो भन्नु पर्यो त। सेन्से 775 को बनाउन एकचोटि हो 775 700 नानाको हो अब सेभेन नानाज्यूको 7 5 अब जो हजुर कन्फ्युज हुन्छ उहाँले नै बनायो भने झन् राम्रो। अब हेर्नुहोस् 775 भयो भने अब हामी यता 700 भनेको के पढेको हो? नाना नाना हेकु नाना याकु नाना हेकु। अब 75 भनेको हिजो के पढेको हो? नाना जुको नाना नाना जुगो अब नाना आयो ह्याको नाना जुगो हो। र यति आउनको लागि तपाईँहरूलाई ह्याकु नि ह्याकु सान्ड्याकु योन ह्याकु गो ह्याकु रोप प्याकु नाना ह्याकु हाफ प्याकु क्यु ह्याकु सेनसम्म एकदमै सेन आउनु पर्यो। जसरी इचिनी हजुर सान्योन गो सेन्से र कुनाना हाची क्यु जिउ आयो त्यसरी नै आउनु पर्यो है। ल यो जुन अब या जुन हुन्छ नि है या चाहिँ सेन्से सानो हुन्छ या किन बनाएको हो भने अब चाहिँ अहिले पढाउनको लागि ठुलो बनाएको तर त्यो चाहिँ या चाहिँ सानो यसरी हुन्छ। तर यसरी गरियो भने पढ्न चाहिँ अहिले हेर्नुहोस् त याकु तर राम्रो चाहिँ पढ्न यो लाग्छ त्यो चाहिँ पछि आफै बुझिहाल्नुहुन्छ।